पनि निकाल्न ट्राई गरिदिउँ एउटा यसलाई चाहिँ अपरेसन गर्छ यस्तो गरेर चाहिँ दाना निकाल्छ यस्तो गर्नुपर्छ खानै पर्दैन त्यो यो पनि निकाल्नुपर्छ नि आँखा फेरि अलिकति हात नलाग्दो रहेछ कति मिठो रहेछ अरे मुर्गी देखाएर मुर्गी बस्नु च्यालेर यसलाई चाहिँ कसरी खानुपर्ने कसरी खायो भने हुन्छ होइन मुरैसँग चाहिँ कसरी मतलब अब ठिकै त्यसै खायो पनि हुन्छ नि अब बेसी गुलियो हुन्छ भनेर चाहिँ लागर अब बेसी गुलियो हुन्छ भनेर मैले मुराइदिएको ए ओके ओके भनेपछि यसलाई चाहिँ यहाँनिर यसरी चोप्नु पर्यो त्यहाँ चाहिँ कप्लकै खायो हातले मुसे पनि हुन्छ है आफ्नो आफ्नो एउटा स्टाइल फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा अनि मेरो हातमा एउटा चिज छ है यो चाहिँ मलाई मेरो वाइफले मगाइदिएको रहेछ गिफ्ट अनि मलाई याद छैन के छ भनेर अलिकति अन्दाज त आउँदैछ तर आई डोन्ट नो वाट इज देयर इनसाइड सो आइ एम ओपनिङ इट राइट नाउ यो मेरो मेबी बर्थडेको गिफ्टहरू भन्दैछ होइन कभर अल्सो लुक्स गुड र काला चस्मा रहेछ बुङ्गा पनि निकै ठुलो रहेछ आमा यो बुङ्गाको कति पर्यो 40 रुपियाँ मात्रै यत्रो बुङ्गाको हो निकै सस्तै हो र यो बुङ्गा सँगसँगै यो लाली साग छ है र म तपाईँलाई भन्न चाहन्छु कि जसलाई खुनको कमी छ खुनको प्रब्लम छ है आइरनको कमी छ केराको बुङ्गा चाहिँ एकदमै नाइस डिस हो अनि सब्जी हो है र प्लस यो लाली साग दुइटैले खुन बढाउने काम गर्छ अन्त यहाँ के लाउँदाखेरि चाहिँ यसलाई यसरी पेटल्स भित्रको पेटल्स चाहिँ निकाल्नु पऱ्यो अब जसलाई आइडिया छैन होइन म चाहिँ के गर्दैछु होला तपाईँलाई देखाउँदैछु है हेर्नुहोस् होला मार्केट बढ्दैछ है बढ्दैछ यहाँनिर यो जुन चाहिँ ट्रेन्ड लाइन देख्नु हुँदैछ है यहाँनिर यो ठुलो पारिदिन्छु यो ट्रेन्ड लाइनमै टच गरेर उकालो ओह्रालो हुँदैछ किन भन्दाखेरि यो डाउ जोन्स जुन चाहिँ अमेरिकाको मार्केट छ यो पनि यो पाराले चल्दैछ अब यो जुन चाहिँ यो क्यान्डल छ यो पर्टिकुलर क्यान्डल चाहिँ अब अलिकति यसलाई चाहिँ अब यहाँनिर सेलर्सहरू आयो यो क्यान्डलले त्यो देखाइरहेको छ अनि यहाँनिर यसलाई अब डोजी लाइक क्यान्डल भनौँ न किनेर बेच्ने मान्छे बराबर छ यो क्यान्डलले यति देखाइरहेको छ अनि अब के हुन्छ अब यो लेभलबाट ओह्रालो जान्छ सम्भावना के छ र जहिले पनि ट्रेडिङ चाहिँ प्रोबेबिलिटीमा काम गरेको हुन्छ अब यो ओह्रालो आउने सम्भावना छ कि उकालो आउने सम्भावना छ अब त्यो सम्भावना क्या जसलाई प्रोबेबिलिटी भन्छ वाट इज द प्रोबेबिलिटी वी वर्क अन प्रोबेबिलिटी जस्तै यो हेर्नु भने यो ट्राइङ्गलको सेप देख्नु हुँदैछ यो पोइन्टबाट जहिले पनि मार्केट ओह्रालो आएको छ देख्नुभयो होइन यहाँबाट के भएको छ फेरि उकालो गएको छ यहाँबाट फेरि के भएको छ ओह्रालो गएको छ यहाँबाट फेरि के गएको छ उकालो आएको छ अब अभियसली यो प्याटर्न फलो गऱ्यो भने ओह्रालै आउनु पऱ्यो नि त यो लेभलमा हो साँच्ची नै यहाँनिर रातो क्यान्डल पनि बनाउँदैछ यहाँ पनि उकालै गएको छ र प्रोबेबिलिटी के छ ओह्राल्ने यो अब ओह्रालो आयो भने चाहिँ इन्डियन मार्केट पनि के हुन्छ ओह्रालै आउँछ अब किन भन्दाखेरि इन्डियन मार्केटको पनि एउटा जुन चाहिँ प्याटर्न छ यो ट्राइङ्गलको जुन चाहिँ छ यहाँबाट ओह्रालै आएको छ यहाँ ठोकेको छ ओह्रालै आएको छ अब यहाँ जुन चाहिँ ठोकिँदैछ यो ओह्रालो आउने चान्सेस चाहिँ छ अब चाहिँ किन भन्दाखेरि रातो क्यान्डल पनि बनाउँदैछ किन भन्दाखेरि चाहिँ अब डाउ जोन्स पनि यो ओह्रालै बनिँदैछ नि त यो रातो चाहिँ अमेरिकन मार्केट पनि र यति बेला चाहिँ अब मैले यो 59 मा पाउँदैछु मैले सपोज यो बाई गरेँ अरे होइन 400 मैले यसलाई बाई गरेँ अरे गर्दाखेरि बाई पनि भयो अरे बाई पनि भयो अलिकति यहाँनिर प्रफिट पनि देखाउन थाल्दैछ हेर्नुहोस् है यहाँनिर तर मैले भन्दैछु सेटअप चाहिँ एकदमै इम्पोर्टेन्ट हो र 59 मा मेरो बाई छ अनि यहाँनिर यो मार्केट जुन चाहिँ फल हुँदैछ अमेरिकन मार्केट है र यो पनि मैले 58 मा बाई छ र स्टप लस पनि राख्नु बहुत जरुरी छ है र म यहाँनिर एक्जिटमा गएर यहाँनिर स्टप लसमा गएर मैले एउटा एकदमै इम्पोर्टेन्ट लेभलमा स्टप लस राख्छु यहाँनिर हेर्नुभयो भने लगभग मैले यसको लोमा एकदमै म कन्जर्भेटिभ खेल्छु यहाँनिर यो लेभलमा राख्नु पऱ्यो 56.5 मा मैले स्टप लस राख्न सक्छु गर्दा यहाँनिर मेरो यो 1700-1800 प्रफिट देख्दैछ मैले यहाँनिर स्टप लस मैले राखेँ अरे सम्झिनुहोस् 57.50 मा होइन र यहाँनिर 57.50 अनि 57 मै राख्छु हो र मैले स्टप लस क्रिएट गरेको मतलब 57 आउने बित्तिकै मेरो के हुन्छ स्टप लस हिट हुन्छ यहाँनिर ओपन
गर्दाखेरि मेरो बाई चाहिँ 59 मा र 57 मा स्टप लस 2 पोइन्टको स्टप लस 400 र 800 रो स्टप लस छ। यी प्रफिट राम्रै देखाउँदैछ यहाँ हेर्नुहोस् है 2100 सम्म देखाउँदैछ। अब यो म बुक गर्नु नगर्नु के छ भन्दाखेरि यो मार्केट फल हुने चान्सेस छ अहिले हैन। र कहाँसम्म फल हुने चान्सेस छ भन्दाखेरि चाहिँ यो अलिकति क्यामेरा हल्लिँदैछ होला है, अलिकति गरिदिनुहोस्, यो पोइन्टसम्म चाहिँ पर्खिन सक्छु। र डाउ जोन्स पनि यो हुँदैछ र त्यो कारणले गर्दाखेरि 1500 प्रफिट देखाउँदैछ। मैले यहाँ गएर तपाईँहरूलाई यो देखाउनु लागि म त्यही कारण म देखाएर चाहिँ यति साह्रो ट्रेडिङ गर्न सक्दिनँ। मार्केटमा मैले मोडिफाई गर्न सक्छु है, मोडिफाई गरेर सेल गरेँ अनि मैले लगभग अहिले तपाईँको अगाडि नै मैले ट्रेडिङ गरेर यहाँ हेर्नुहोस् लगभग 2200-1600 जस्तो कमाएँ मैले। यसो सब्जेक्ट मैले टेक्निकल एनालिसिसहरू त पढेकै थिएँ होइन। अन्त जब मैले 2012 मा गान्तोकमा काम पाएँ त्यति बेला इक्फा युनिभर्सिटीमा काम गर्दाखेरि मैले यो सेक्युरिटी एनालिसिस पोर्टफोलियो म्यानेजमेन्टै पढाएँ, स्टक मार्केटमा कसरी एनालिसिस गर्नु होइन, टेक्निकल चार्टिङहरू कसरी गर्नु भन्ने कुराहरू। र लगभग 10 साल जस्तो भयो मैले पढाएको। अनि त्यो बिचमा कतिवटा ब्रोकिङ हाउसेसहरूमा काम गरेँ, आफ्नै ब्रोकिङ हाउसहरू खोलेँ होइन, सब ब्रोकिङ हाउसेसहरू, अनि कतिवटा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूसँग मिलेर काम गरेँ। र अहिले चाहिँ फिलहाल मैले डेरिभेटिभमा अब ट्रेडिङ गर्नु पऱ्यो भनेको अब 10 इयर्स मैले फन्डामेन्टल एनालिसिस सिकेको बादमा चाहिँ अहिले लगभग 2018 देखि चाहिँ डेरिभेटिभमा मैले ट्रेडिङ सुरु गर्दैछु। अहिले 4 वर्ष भयो। अब त्यस्तो डरलाग्दो चाहिँ म पनि एक्सिलेन्ट भइसकेको छु न डेरिभेटिभमा चाहिँ। अब टर्मिनोलोजिसहरू सबै याद छ, किनभने थ्योरिटिकली अब पढ्नै पऱ्यो होइन। मास्टर्स जसलाई मैले एमकम पढाउँदैछु उनीहरूलाई थाहै छ। अब टेक्निकली त साउन्ड हुनै पऱ्यो। अनि अब थ्योरिक नलेज भएको र अब प्र्याक्टिकली ट्रेडिङ गर्नु इज टोटली डिफ्रेन्ट, किनभने वेन वी आर ट्रेडिङ लट अफ थिङ्स विल कम अप होइन, लाइक साइकोलोजी, रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट विल कम अप। अनि यो कुरोहरू मेन्टेन गर्नु चाहिँ अब 80% हो, 20% चाहिँ नलेज हो भन्छ होइन। तर त्यो नलेज जुन चाहिँ छ, तपाईँहरू इन्डिकेटर चलाएर ट्रेडिङ गर्नुहुन्छ कि तपाईँहरू प्राइस एक्सन चलाएर ट्रेडिङ गर्नुहुन्छ कि कति पैसा तपाईँकोमा छ, कति लुज गर्न सक्नुहुन्छ होइन, यो चाहिँ एउटा एकदमै लम्बा चौडा जर्नी हो। सबैजनाले पैसा कमाउनै काम गरिरहेको छ होइन। जस्तै म पनि मणिपाल युनिभर्सिटीमा काम गर्दैछु, अभियसली स्यालेरी पाउँछु र काम गरिरहेछु, प्यासनेट त छु होइन। मान्छेहरू सबै काममा प्यासनेट त हुन्छ, तर अभियसली के भन्दाखेरि अल्टिमेट प्राइमेरी मोटिभ हेरेको भने त पैसै हुन्छ नि त होइन। तर अब कसैले मेरो पैसा मोटिभेसन होइन भन्यो भने चाहिँ अब म भन्छु कि तपाईँहरू जब गर्नुहोस् अनि स्यालेरी नलिनुहोस् होइन। तर कसैले सक्छ, किनभने मजबुरी छ नि त, यो सिस्टमै त्यस्तो छ, विनिड मनी है। र अब यो सिस्टममा जब पैसा चाहिन्छ भने वाइ नट हामी त्यो कुरा सिक्ने जसले चाहिँ हामीलाई सजिलो पैसा दिन्छ। तर त्यो यति साह्रो सजिलो पनि छैन। अब हेर्दाखेरि सजिलो छ, चार्टमा हेऱ्यो बाई सेल गर्नु जसले पनि सक्छ, फेसबुक युट्युब चलाउने मान्छेले होइन। तर किनेर बेचेर मात्रै हुँदैन, यसमा धेरै कुरा रहेछ। म पनि अब बुझ्दै जाँदैछु, अब झन्डै मेरो 10 वर्ष बेसी भयो यो मार्केटमा म बसेको होइन। अनि इन्भेस्टमेन्ट इज डिफ्रेन्ट। इन्भेस्टमेन्ट चाहिँ के भन्दाखेरि जमिन किनेको थियो, अब 3000-4000वटा सेयर छ, त्यसमा मजाले एनालाइसिस गरेर कुन चाहिँ सेयर तपाईँले बाई गर्नुहुन्छ होइन। जस्तै म्युचुअल फन्ड कम्पनीजहरूले त्यही गर्छ, तपाईँहरूको लागि कम्पनी सिलेक्ट गरिदिन्छ अनि 10-15 सालको लागि 5 सालको लागि हालिदिन्छ र तपाईँले त्यसको एउटा चङ्क बाई गर्नुहुन्छ, जसलाई चाहिँ एसआइपी र म्युचुअल फन्ड भन्छ होइन। तर यहाँनिर चाहिँ के हो भन्दाखेरि कुनै कम्पनीले गरिदिँदैन, आफैले गर्नु सिक्ने जुन चाहिँ स्किल छ त्यो विषयमा कुरा गर्दैछु मैले होइन। र म चाहिँ अब यही प्रोफेसनमा मैले पढाएको कारणले गर्दाखेरि होइन, किन थ्योरिटिकल मात्रै पढाउनु र किन स्टुडेन्ट्सहरूलाई थ्योरिटिकल नलेज मात्रै दिनु होइन, प्र्याक्टिकल नलेज इज अल्सो भेरी मच इम्पोर्टेन्ट भनेर चाहिँ क्लासमा पनि म के गर्छु भन्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई जति सक्दो प्र्याक्टिकल ट्रेनिङ दिने कोसिस गर्छु। किनभने नलेज चाहिँ तब पावरफुल हुन्छ जब त्यसको इम्प्लिमेन्ट हुन्छ, इम्प्लिमेन्टेसन हुन्छ क्या त। किनभने अब नलेज मात्रै राख्यो भने त वेस्टै हुन्छ नि त होइन। त्यही कारण कुनै पनि नलेज जोसुकै होस्, चाहे साइन्स होस्, चाहे कमर्स होस्, चाहे आर्ट्स होस्, अब यस्तो गर्नु राम्रो हो भनेर मोरल साइन्समा सिकायो, तर त्यो राम्रो गरेन भने त्यो राम्रो हो भनेर थाहा भएको के भयो, फाइदा भएन नि त। त्यस्तै यो स्टक मार्केट पनि एउटा आफ्नो स्टडी हो होइन। अनि अब यसरी गरेर इन्भेस्टमेन्ट हुँदो रहेछ भनेर याद मात्रै गरेर त भएन नि, इन्भेस्ट गर्नु पऱ्यो नि त। अब रिस्क भनेको चाहिँ लस रहेछ भनेर मात्रै पढेर भएन नि त, साँच्चै नै लस लिएरै बुझ्नु पऱ्यो नि त रिस्क चाहिँ के हो भनेर होइन। र यो फिल दिन चाहन्छु क्या त म मेरो स्टुडेन्टहरूलाई, स्टुडेन्ट मात्रै होइन, कति बाहिरको अब दाजुभाइ होइन, दिदी बहिनीहरू पनि छ जसलाई मैले अलिकति सिकाएँ, गाइड गरेँ होइन। तर यो लम्बा चौडा जर्नी म भन्दैछु, किनभने वेन इट कम्स अब जब पैसाको कुरा आउँछ तब इमोसन्स आउँछ होइन। अनि इमोसन्सलाई कन्ट्रोल गर्नु सबभन्दा ठुलो कुरो हो नि, फियर ग्रिडलाई कसरी कन्ट्रोल गर्नु, ट्रेडिङ गर्दा कस्तो सेटअप चाहिन्छ। जस्तै अहिले अब यहाँ ल्यापटप ओपनै छ, अनि पर्खिनु जुन चाहिँ छ नि, अब अपर्च्युनिटी छ, तपाईँले 20मा किने 25 पुगेको देख्नुहुन्छ अरे, 1000 किने 5.5000 कमाइहाल्यो भन्नुहुन्छ, तर त्यो होइन क्या त। मार्केट स्ट्रक्चर कस्तो छ, कस्तो सिस्टम बनाउनु। अब 4 वर्ष भयो, 4 वर्षमा हल्का मैले अलिअलि बुझ्दैछु नि, पुरा पढ्नुपर्छ क्या अब यो विषयमा। नपढिए हार्डवर्क नगरी हुँदैन।
जस्तै एउटा डक्टर बन्नको लागि 5 साल लाग्छ होइन, जस्तै अब टिचर बन्नको लागि त कति साल पढाइ गर्नुपर्छ, त्यसरी ट्रेडिङ एकै दिनमा हुँदैन, 2 साल 3 सालमा हुँदैन, 10 साल लाग्ला, 5 साल लाग्ला, कतिलाई 1 साल लाग्ला। तर म चाहिँ के भन्छु भन्दा पैसा एसेट हो, पैसा धन हो, तर पैसा कमाउने दिमाग चाहिँ महाधन हो भन्छु म। त्यही कारणले गर्दाखेरि चाहिँ यो दिमागलाई नै कसरी चाहिँ एसेट बनाउनु भन्दाखेरि चाहिँ थ्रु स्किल, एक्सपिरियन्स अनि विस्डम। र साह्रै बेसी बोलेँ किनभने अब मार्केट विषयमा हुँदाखेरि म त्यति बेसी कुरा गर्दिनँ है यो ब्लगहरूमा, तर आज चाहिँ मैले तपाईँलाई अलिकति यो विषयमा जानकारी दिएको, कसैलाई कमेन्ट गर्नुहोस् होला। अनि तपाईँहरूलाई यस्तै कतिवटा ब्लगहरू मनपर्छ अब ट्रेडिङ रिलेटेड, इन्भेस्टमेन्ट रिलेटेड भन्ने चाहिँ भन्नुहोस् होला। म कोही कोही बेला यो यस्तो पनि लिएर आउँछु है पर्सनल ब्लगमा पनि। अनि आशा गर्छु तपाईँहरू सबै ठिकै हुनुहुन्छ ल।